नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि घाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। देशको व्यापार घाटै घाटा, व्यापारी पोस्ने कर्मचारी बाठा, वित्तीय राष्ट्रिय ढुकुटी, नेताको घर घरमा नोटको चाङ, 10 वस्तुमा प्रतिबन्ध, आयो माफिया मोटाउने गन्ध, आयात निर्यातको बिक्री रहस्य। झिकी राख्ने हो भने कुबेरको भण्डार पनि रित्तिन्छ। ढुकुटीमा भएको मौजाद उरेल धुरेल गरेर जथाभावी खर्च गर्नु भनेको अनिकाल निम्त्याउनु हो। अर्थको अनर्थ त्यति बेला लाग्छ जति बेला अर्थ व्यवस्थापन गर्ने खजान्चीले आर्थिक मूल्य मान्यता आफ्नो स्वार्थ अनुसारको बनाउन खोज्छ। यतिखेर राष्ट्रको ढुकुटीमा ग्रहण लाग्न थालेको छ। आवश्यकता भन्दा पर गएर केही मुठ्ठीभर माफियाको फन्दामा परेको अर्थव्यवस्थालाई मूलधारको अर्थतन्त्र भन्दै स्वयं अर्थमन्त्री माफियाको गोटी भइरहेको यथार्थ कसैबाट लुकेको छैन। आयात, निर्यात र बलियो आम्दानीको बाटो के हो अत्तो पत्तो छैन अर्थमन्त्रीलाई। केही आफ्ना भन्नेहरूको समूहमा रमाएर सिङ्गो मुलुकको अर्थतन्त्र डुबाउँदैछन् अर्थमन्त्री। यो हाम्रो आरोप होइन, गिने चुनेका अर्थशास्त्रीहरूले देखेको भोलिको हाम्रो कहाली लाग्दो अर्थव्यवस्थाको यथार्थ दृश्य हो। चालू आर्थिक वर्ष 2078 को चैतसम्म आइपुग्दा व्यापार घाटाको तथ्याङ्क 13 खर्बभन्दा माथि पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चैत मसान्तसम्म आयातमा विदेशीको रकम र निर्यातबाट प्राप्त भएको रकमको बीचको अन्तर मात्रै 13 खर्ब 6 अर्ब 8 करोड 90 लाख रुपैयाँ रहेको छ। यस अवधिमा वस्तुहरूको आयात 14 खर्ब 66 अर्ब 66 करोड रुपैयाँ बराबरको भएको छ। सोही अवधिमा निर्यात भने 1 खर्ब 60 अर्ब 57 करोड रुपैयाँ बराबरको मात्र भएको छ। यसपटक निर्यात भन्दा पनि आयात अत्याधिक भएकोले व्यापार घाटा 13 खर्ब भन्दा माथि देखिएको हो। त्यति मात्र होइन, नेपालको कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 90.13% र निर्यातको हिस्सा 9.87% मात्रै देखिएको छ। त्यसैले सरकारले यति बेला अत्यावश्यक बाहेक विलासिताका वस्तुको आयातमा कडाई गर्न खोजिरहेको छ। हामीले अहिले हेर्ने हो भने गत आर्थिक वर्षमा 14 खर्बको व्यापार घाटा थियो भने यो आर्थिक वर्षको अहिलेसम्मको अवस्था हेर्दाखेरि 9 महिनामा 13 खर्ब व्यापार घाटा भएको छ। त्यसैले गत आर्थिक वर्ष जति व्यापार घाटा थियो त्यति व्यापार घाटा यो आर्थिक वर्षको 9 महिनामै भइसकेको छ। त यो स्थितिलाई हेर्दाखेरि अहिले हामीले कतिपय वस्तुहरूको आयात, कतिपय सेवाको आयातमा पनि केही चनाखो हुनुपर्ने, केही सावधान हुनुपर्ने अवस्था चाहिँ छ। भन्सार विभागका अनुसार गत चैत मसान्तसम्म मात्र कुल 14 खर्ब 66 अर्ब 66 करोड रुपैयाँ बराबरको सामान नेपाल आयात भएको छ। अघिल्लो वर्षको आयातको तथ्याङ्कसँग तुलना गर्दा यो परिणाम 31.97% ले बढी हो। त्यस्तै नेपालबाट भएको निर्यातको तथ्याङ्कलाई हेर्ने हो भने गत चैतसम्म आइपुग्दा निर्यात 1 खर्ब 60 अर्ब 57 करोड रुपैयाँ बराबरको भएको छ। गत चैत महिनामा 13 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। तर आयात र निर्यातको परिणाम र तथ्याङ्क हेर्दा निर्यातको तुलनामा आयात कैयौँ गुणाले बढी छ र व्यापार घाटा बढेको छ। चालू आर्थिक वर्षको चैत्रसम्म मात्रै पेट्रोलियम पदार्थको आयातमा मात्र 2.5 खर्ब रुपैयाँ विदेशिएको छ। उता नेपालबाट बढी निर्यात हुने वस्तु भनेको वनस्पति घिउ र तेलजन्य वस्तु हो। तैपनि यस्ता वनस्पति घिउ र तेलको पनि निर्यात भन्दा आयात नै बढी देखिन्छ। गत वर्ष वनस्पति घिउ तथा तेलजन्य वस्तुको आयातमा 79 अर्ब 51 करोड रुपैयाँ विदेशिँदा
निर्यात भने 83 अर्ब 74 करोड रुपैयाँ बराबरको मात्रै भएको छ। यसै अवधिमा फलाम र स्टिलको आयातमा 1 खर्ब 27 अर्ब रुपैयाँ विदेशिएको छ भने सवारी साधन र पाट पूर्जाको आयातमा पनि 82 अर्ब रुपैयाँ विदेशिएको छ। 1466 अरबको चाहिँ सामान हामीले यो 9 महिनामा चाहिँ आयात गरेका छौँ भने 160 अरबको चाहिँ हामीले निर्यात गरेका छौँ। त्यसकारण ठुलो मात्रामा हामी आयात गर्छौँ र त्यो मालवस्तुहरू विशेष गरी छिमेकी मुलुक भारत र चीनबाट नै यसको धेरै मालवस्तुहरूको चाहिँ आयात हुन्छ। अन्य औद्योगिक कच्चा पदार्थहरूको रूपमा चाहिँ सामानहरू अन्य मुलुकहरूबाट पनि आउँछ, चाहे त्यो इन्डोनेसिया, मलेसिया, अफ्रिकन कन्ट्रीहरू, अर्जेन्टिना, अमेरिका लगायतका, युरोप लगायत रसिया, युक्रेन लगायतका देशहरूबाट चाहिँ सामानहरू भित्रिने गर्छ। तर हाम्रो आयात हुने मालवस्तुमध्ये सबैभन्दा बढी पेट्रोलियम पदार्थ भएको हो र त्यो पेट्रोलियम पदार्थको कारोबार चाहिँ हाम्रो दुई देश बिचको सम्झौता अनुसार भारतबाट नै हामी आयात गर्ने हुनाले भारतसँगको व्यापार चाहिँ सबैभन्दा बढी देखिन्छ। छिमेकी मुलुक भएकाले पनि नेपालको वैदेशिक व्यापार र व्यापार घाटा अन्य देशसँग भन्दा भारतसँग स्वाभाविक बढी छ, जसकारण चैत्र महिनामा मात्रै भारतसँग मात्र करिब 8 खर्ब रुपैयाँ बराबरको व्यापार घाटा देखिएको छ। यता चीनबाट 2 खर्ब 11 अर्बको वस्तु आयात हुँदा निर्यात भने 62 करोड रुपैयाँको मात्रै भएको छ। उता अमेरिकाबाट 38 अर्ब 73 करोड रुपैयाँको सामान आयात हुँदा निर्यात भने 12 अर्ब 84 करोड रुपैयाँको मात्र भएको छ र वैदेशिक व्यापार घाटा चुलिएको छ। अब बाहिरी रूपमा हेर्दाखेरि हामीसँग उत्पादन मूलक उद्योगहरू, हामी स्वयं चाहिँ आत्मनिर्भर हुने किसिमका उद्योगहरू, उद्योग धन्दा कल कारखानाहरू नभइसकेपछि र कच्चा पदार्थहरू पनि बाहिरबाट नै ल्याएर चाहिँ हामीले उत्पादन गर्नुपर्ने परिस्थिति रहिसकेपछि व्यापार घाटा स्वतः चाहिँ के हुन्छ भन्दाखेरि बढ्ने भयो। उता राष्ट्र बैंकले अर्थतन्त्रको आमूल सुधार र व्यापार घाटा कम गर्ने भन्दै आयातमा प्रतिबन्ध लगाउने वस्तुको सूची तयार पारेर अर्थ मन्त्रालयलाई बुझाउनु अघि नै केही टाटाबाट व्यापारीहरूले महँगो मूल्य पर्ने अरबौं मूल्य बराबरका विलासिताका वस्तुको सामान आयात गर्न सेटिङ मिलाइसकेका छन्। विदेशी मुद्रा सञ्चित घटेको भन्दै सवारी साधन सहितका वस्तुको आयात रोक्ने सूची अर्थ मन्त्रालयमा बुझाउनु अघि र पछिको छोटो अवधिमा सूचना चुहिएका कारण किया मोटर्सका लागि एकैपटक 630 थान कार र कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेस प्रणालीले 630 वटा विलासी कार आयातका लागि नवीन बैंक मार्फत पहल थालेको थियो। नेपाली बजारमा 48 देखि 80 लाख रुपैयाँसम्म बिक्री हुने यस्ता महँगा गाडी नेपाल भित्राउँदा विलासिताका वस्तु आयातमा मात्रै अरबौं रुपैयाँ विदेशिन्छ। त्यति मात्र होइन, म्याद गुज्रिएका चकलेट, हर्लिक्स, बर्नभिटा लगायतका खाद्य वस्तुमा नयाँ नक्कली मिति राख्दै बजारमा पठाएर कारबाहीमा परेको विवादित व्यावसायिक घराना विशाल ग्रुपले चैत 23 र 25 मा व्यवसायी अनुज अग्रवालको विशाल ग्रुप अन्तर्गतको युनाइटेड ट्रेडर्सले स्ट्यान्डर्ड चार्टर बैंक मार्फत चकलेट, क्रिम, जिलेटका उत्पादन र लुगा धुने डिटर्जेन्ट पाउडरका लागि आयातमा अरबौं रुपैयाँको कारोबार गरेको देखिन्छ। युनाइटेड त्यही कम्पनी हो जो 2 वर्ष अघि चकलेट लगायतका म्याद सकिएका वस्तुहरूलाई ठूलो परिमाणमा नयाँ मिति राखेर बजार पठाएको अभियोगमा वाणिज्य विभागको कारबाहीमा समेत परेको थियो। विदेशबाट आयात हुने विलासी वस्तु नेपाल भित्राउनबाट रोक्न 2078 सालको चैत्रमै नेपाल राष्ट्र बैंकले सबै बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई बोलाएर विलासी वस्तुको आयातका लागि आयातको बैंक ग्यारेन्टी प्रतिपत्र एलसी नखोल्नु भनी निर्देशन पनि दिएको थियो। राष्ट्र बैंकको उक्त निर्देशन लिखित नभएकोले उक्त कमजोरीको फाइदा उठाउँदै सीमित व्यापारिक घरानाहरूले राष्ट्र बैंकको बैंक जमानी रोक्ने निर्देशनपछि पनि महिनौका लागि मौजदात पुग्ने गरी आयात गर्न आयातको प्रतिपत्र एलसी खोले, जसले गर्दा देश आर्थिक सङ्कटमा परेको बेला पनि विलासिताका वस्तु खरिद गर्न मात्रै अरबौं रुपैयाँ विदेशिएको छ। राष्ट्र बैंकले त के व्यवस्था गरेको भनेर भन्दा प्रतिपत्र खोल्दा कतिपय वस्तुहरूको आयातमा नगद मार्जिन राख्नुपर्ने भन्ने व्यवस्था गरेको छ र त्यो नगद मार्जिनको व्यवस्था अहिले पनि कायमै छ। राष्ट्र बैंकले आयातको प्रतिपत्र एलसी रोक्न दिएको निर्देशनपछि पनि विशाल समूहले स्ट्यान्डर्ड चार्टर बैंकको 3 वटा आयातको प्रतिपत्र एलसी मार्फत चकलेट आयातको अनुमति पायो। चैत 25 मा मात्रै 4,18,686 अमेरिकी डलरको विदेशी चकलेट आयातको एलसी खोल्यो विशाल ग्रुपले।
आयातको प्रतिपत्र एलसी बन्द गर्ने राष्ट्र ब्याङ्कको निर्णयपछि पनि विशाल समूहले 9,84,23,012 रुपैयाँको चकलेट आयातका लागि आयातको प्रतिपत्र एलसीले खोलेको देखिन्छ। त्यति मात्र होइन, हुँदा हाम्रो चुलो चौकोसम्म दैनिक प्रयोग हुने चामलदेखि अन्य खाद्य पदार्थको पनि ठूलो परिमाणमा नेपाल आयात भइरहेको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने गत साउनदेखि फागुनसम्मको 8 महिनामा मात्रै नेपालले 36,76,57,58,00,58 रुपैयाँको त धान र चामल मात्रै आयात गरेको छ। नेपालमा आउने धान र चामल भारत, अमेरिका, भियतनाम, जापान, थाइल्यान्डबाट समेत आयात हुन्छ। यस्तै कृषि प्रधान देश कहलिए पनि नेपालले अर्जेन्टिना, ब्राजिल, भारत लगायतका मुलुकबाट मकै आयात गर्दै आएको छ। गत साउनदेखि फागुनसम्मको 8 महिनामा 14,29 करोड रुपैयाँको त मकै मात्र आयात भएको छ। चालु आर्थिक वर्षमा मात्रै नेपालले भारतबाट 14,63,00,000 किलो र बङ्गलादेशबाट 24,78,00,000 किलो आलु आयात गरेको छ। गत वर्षको साउनदेखि फागुनसम्म नेपालले आलु आयातका लागि मात्रै 6,81 करोड रुपैयाँ खर्च गरेको छ। हाल विश्वका करिब 160 मुलुकसँग नेपालको व्यापार चलिरहेको छ। त्यसमध्ये मुस्किलले 2 दर्जन मुलुकसँगको व्यापार मात्र नाफामा छ भने अरू सबै मुलुकसँगको नेपालको व्यापार घाटामा चलेको छ। बैंकमा पैसा छैन, उद्योग कल कारखानाभित्र झार उम्रिसक्यो, मूल्य आकाशीय र सर्वसाधारणको पेट माड नलाग्ने भइसक्यो। कृषि प्रधान देशमा धान चामल ओसारेर किसान झन अल्छी बन्दैछन्। सम्भावना र अवसरलाई पन्छाएर हामी परनिर्भर हुन बाध्य भइसक्यौं। अब नेपाल श्रीलङ्का हुँदैछ भन्ने हल्ला फैलाएर पढे लेखेका बुद्धिजीवी पनि माफियाका मतियार भइसके। यस्तो जताततै त्रासको हल्ला फिजाएर के स्वार्थ पूरा गर्दैछ सरकार? जवाफ खोज्ने र जवाफ दिने दुवै वर्गलाई चुनावको चट्टारो छ। हो, यही चट्टारोको फाइदा तिनै मुठ्ठीभर माफिया तन्त्रका नाइके व्यापारीले उठाइरहेका छन्। कसरी टाट पल्टाउँदैछन् मारवाडीहरू यो देशलाई? बाँकी प्रसङ्गमा उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। आज हामी चर्चा गरिरहेका छौँ अर्थव्यवस्थामा आयात निर्यातले पार्ने असरको बारेमा। आयात र निर्यातको कुरा गर्दा जति सामान हामी डलर तिरेर विदेशबाट मगाउँछौँ त्यो तुलनामा डलर भित्र्याउने गरी कति सामान निर्यात गर्छौँ? हाम्रो आयात र निर्यातको तुलनात्मक आँकडा कस्तो छ? आयात मात्रै गर्ने र निर्यातको अवस्था चाहिँ खस्किँदै जाँदा भोलिका दिनमा हाम्रो अर्थव्यवस्थाको अवस्था कस्तो होला? के जवाफदेही निकायले यी प्रश्नको जवाफ दिन सक्छ? डलरको सञ्चिति घटेको भन्दै सरकारले आयातमा लगाएको रोकले कति विदेशी मुद्रा सञ्चिति भयो त? सरकारसँग कागजमा आँकडा होला, तर रोक्नै नसकेको विदेशीले विद्यार्थीको शैक्षिक खर्चको आँकडामा किन सरकारको ध्यान पुग्न सकिरहेको छैन? सरलतामा बगेको आर्थिक तरलताले हाम्रो अर्थव्यवस्था कता जाँदैछ? नेपालको कुल वैदेशिक व्यापारमा दुई छिमेकी मुलुक भारत र चीनसँग सबैभन्दा ठूलो हिस्सा छ। आयात निर्यातको हिस्सा र व्यापार घाटा सबै यिनै मुलुकसँग बढी छ। यस वर्ष छिमेकी मुलुक भारतसँग 7 खर्ब 96 अर्ब रुपैयाँ व्यापार घाटा पुगेको छ भने चीनसँग 2 खर्ब 9 अर्ब 57 करोड रुपैयाँ व्यापार घाटा पुगेको छ। व्यापार घाटा कम गर्न र विलासिताका वस्तुको आयात रोक्न राष्ट्र ब्याङ्कले गाडी, सुन मात्र होइन दैनिक उपभोग हुने वस्तुको आयात रोक्न ब्याङ्कहरूलाई प्रतिपत्र नखोल्न निर्देशन दिएको छ। गाडी, मोटरसाइकल, सुन लगायत अब ब्याङ्कहरूले चिनी, चकलेटदेखि ल्वाङ, मिनरल वाटर, मदिरा, भेनेगर, चुरोट, सुर्तीजन्य वस्तु, पर्फ्युम, कस्मेटिक सामान, काठका वस्तु तथा सामानहरू, जुत्ता, चप्पल, छाता र लट्ठीका साथै मार्बल, सिमेन्ट, प्लास्टर र सेरामिकका सामान आयातका लागि पनि प्रतिपत्र नखोल्न भनेको छ। ब्याङ्कहरूले पर्फ्युम, मेकअपका सामान, कपालको क्रिम तथा स्याम्पू, काठको कोइला र फर्निचर, जुत्ता, चप्पल र बुट, दाँतमा लगाउने तार, कपडा बुन्ने कुरुस, छाता, टेक्ने लौरीदेखि फिदरसम्मको आयातका लागि
बैंकले प्रतिपत्र खोल्न पाइँदैन। यसबाहेक ढुङ्गाका सजावट सामग्री, सिमेन्ट, चिम्नी भाँडो, बोतल, तार, चाँदी, चाँदीले कुदिएका सामग्री, फर्निचर र सम्बन्धित वस्तु, खेलौना, खेलकुदका सामग्रीका साथै सम्बन्धित वस्तुको पनि आयात अब नहुने भएको छ। बैंकहरूले अब गाडी तथा यसमा लगाइने इक्विपमेन्ट, मेसिनरी तथा पार्ट पूर्जा, धान, चामल, सुन, रेडिमेड कपडा, विद्युतीय उपकरण, कपडाजन्य वस्तु, चाँदी, धागो लगायतको पनि आयातका लागि आयातको प्रतिपत्र एलसी नखुल्ने भएको हो। अहिले नेपाल राष्ट्र बैंकले भन्दा पनि नेपाल सरकारले राजपत्रमै सूचना प्रकाशन गरिकन केही वस्तुहरू, त्यसमा विशेष गरिकन 10 वटा वस्तु भनेर उल्लेख गरेको छ। ती 10 वस्तुहरूभित्र सवारी साधन लगायतका केही खाद्य पदार्थसित सम्बन्धित जुन वस्तुहरू चाहिँ नहुँदा पनि हुन्छ, त्यस्ता वस्तुहरूको आयातमा केही कडाई गरेको देखिन्छ। निश्चित मूल्यभन्दा माथिका महँगा स्मार्टफोन, टिभीको आयातलाई पनि कडाई गर्ने सरकारी रणनीति रहेको छ। यसका लागि भन्सार महसुल पुनरावलोकन गर्ने रणनीति समेत लिएको छ। अर्थ मन्त्रालयले कृषिजन्य वस्तुको आयातमा कडाई गर्दै माछा, चिया, दुध र ताजा तरकारीको आयातमा भन्सार महसुल दर बढाउने तयारी गरेको छ, जसले गर्दा विदेशबाट आउने कृषिजन्य पदार्थको आयातमा कमी ल्याउन सहयोग पुग्ने अपेक्षा सरकारको छ। आयातमा भने पेट्रोलियम पदार्थ, इलेक्ट्रोनिक सामान, सवारी साधन जस्ता विशिष्ट तथा उच्च मूल्य पर्ने वस्तुहरू रहेका छन्। हो, आयात नगरी नहुने मात्र नभई आयात गर्नु नपर्ने विलासिताका वस्तुको समेत आयात गर्दा मुलुकको व्यापार घाटा चुलिएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार एक वर्षमा व्यापार घाटा झण्डै 14 खर्ब रुपैयाँ पुगेको छ। आर्थिक वर्ष 2076-77 को तुलनामा यो रकम 27.26% बढिएको। 2076-77 मा मुलुकको व्यापार घाटा 10 खर्ब 79 अर्ब 8 करोड रुपैयाँ थियो भने अहिले भने उक्त घाटा चुलिएर 13 खर्ब 98 अर्ब 71 करोड रुपैयाँ पुगेको विभागको तथ्याङ्क छ। अहिलेको हाम्रो भन्सार विभागले तथ्याङ्कले हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तै व्यापार घाटा बढ्दो छ। व्यापार घाटा बढ्नुको कारण भनेको विदेशी मुद्राको जुन विनिमय दर छ त्यो पनि बढेको छ। विदेशी जुन मूल्य छ त्यो मूल्य पनि अन्तर्राष्ट्रिय बजारकै मूल्य नि मालवस्तुको मूल्य बढेको छ। यसका पछाडि 2-3 वर्षको कोभिडको सङ्क्रमणका कुराहरू पनि छन्। अब तपाईँ हाम्रै भान्सादेखि तपाईँ हाम्रो घर परिवारमा उपभोगको जुन किसिमको एउटा उपभोक्तामा फरकपन खोजिराखेका छौँ र वैदेशिक रोजगारमा गएका जुन नेपालीहरू फर्किसकेपछि उनीहरूले चाहिँ आफ्नो भान्सा, आफ्नो घर परिवारमा चाहिँ उपभोगको स्तरलाई पनि अलिक फरक ढङ्गले विदेशकै तरिकाले चाहिँ गर्न खोज्ने, त्यो खालको स्ट्यान्डर्ड गर्न खोज्ने, तर आय स्रोत कम हुने, यी कारणहरूले गर्दाखेरि जब माग बढ्छ त्यसपछि आपूर्ति गर्न व्यवसायहरूले चाहिँ आयात गर्नुपर्छ। त्यो स्वाभाविक हो। आयात बढ्ने बित्तिकै व्यापार घाटा बढ्छ। नेपालमा हुने आयातित वस्तुमा पेट्रोलियम पदार्थको मात्रा र खर्च सबैभन्दा बढी छ। पेट्रोलियम पदार्थ आयातमा मात्रै गत वर्ष 1 खर्ब 60 अर्ब 53 करोड बाहिरिएको छ। एलपी ग्यास खरिदमा 36 अर्ब 15 करोड र पेट्रोल खरिदमा 32 अर्ब 44 करोड बाहिरिएको विभागको तथ्याङ्क छ। यस्तै 36 अर्ब 90 करोडको मोबाइल फोन, 29 अर्ब 48 करोडको तयारी कपडा, 27 अर्ब 66 करोड रुपैयाँको पोलिथिन दाना र 27 अर्ब 48 करोड रुपैयाँको चामल आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। हाम्रो व्यापार घाटा निरन्तर चुलिँदो छ। गत वर्षको तुलनामा करिब 39% आयात वृद्धि भएर फागुनसम्म 13 खर्ब 8 अर्ब रुपैयाँको वस्तु तथा सेवा आयात भएको छ। निर्यात करिब 1.5 खर्ब रुपैयाँ मात्रै हुँदा व्यापार घाटा बढेर 11 खर्ब 60 अर्ब नाघिसकेको छ। अबका बाँकीका महिनामा समेत आयात उच्च हुने हुँदा व्यापार घाटा 17 खर्ब नाग्न सक्ने देखिन्छ। व्यापार घाटा रोक्ने उपाय भनेकै अनुत्पादक विलासी वस्तुको आयातमा कडाई गर्ने र तिनै तहका सरकारलाई फजुल खर्च कम गरेर उत्पादनशील क्षेत्रमा प्रतिफल प्राप्त गर्ने गरी उत्पादित क्षेत्रमा लगानी गर्नु नै हो। पेट्रोल, डिजेल र एलपीजी को आयात 1/3 मात्रै प्रतिस्थापन गर्न सके पनि वार्षिक 65 देखि 85 अर्ब रुपैयाँ नेपाल बाहिर जानबाट रोक्न सकिन्छ। यसबाट भारतसँगको व्यापार घाटा त कम हुने नै भयो, खेर जान लागेको नेपालको बिजुलीको पनि सही सदुपयोग हुन्छ। वाणिज्य मन्त्रालयले राजपत्रमा सूचना निकाल्छ हैन, मार्जिन लगाएको भन्छ कहिले 100% मार्जिन जिएलसी खोल्ला भनेपछि यो त्यो तपाईको काम कारबाहीमा
कन्सिस्टेन्सी नदेखिएपछि मान्छेको साइकोलोजी व्यवसायहरू पनि बिग्रिन्छ र मौका परेको बेला आयात बढाइदिन्छन् र निर्वाचन पनि आएको छ अहिले त। त्यस कारणले गर्दा मलाई लाग्छ सरकारले गरेका अहिलेका निर्णयहरूबाट व्यापार घाटा उल्लेखनीय रूपमा घट्छ भनेर मैले चाहिँ पत्याउन सक्दिनँ। यसपालि व्यापार घाटा कमसेकम पनि 17 खरब त हुन्छ। आयात घटाउनु भनेकै आयात भइराखेको मालसामानलाई घरेलु उत्पादनले प्रतिस्थापन गर्नु हो। हामीले फलदायी र निकट भविष्यमै आयात प्रतिस्थापन गर्न सकिने भनेको पेट्रोल, डिजेल र एलपीजी को हो। भारतसँग मात्रै हाम्रो वार्षिक रूपले 10 खर्ब रुपैयाँ जति व्यापार घाटा छ, जसमध्ये 2 खर्बदेखि 3 खर्ब पेट्रोल, डिजेल र खाना पकाउने ग्यासमा खर्च हुन्छ। हाल नेपालमा बिजुलीको खपत भन्दा उत्पादन धेरै हुने अवस्था आएको छ। यही मौकाको सदुपयोग गरेर बिजुलीका साधन र बिजुलीले चल्ने उपकरणहरूलाई प्रोत्साहन गर्नुको विकल्प छैन। यति बेला शहरी इलाका र राजमार्गहरूमा विद्युत चार्जिङ स्टेसनहरू साथै बिजुलीले चल्ने साधन तथा उपकरणहरूमा प्रोत्साहनको लागि कर छुट दिनुपर्छ। हो, हामीले 1/3 पनि पेट्रोल, डिजेल र एलपीजी को आयात घटाउन सके वार्षिक 65 देखि 85 अर्ब रुपैयाँ नेपाल बाहिर जानबाट रोक्न सक्छौं। यसबाट भारतसँगको व्यापार घाटा त कम हुने नै भयो, खेर जान लागेको बिजुलीको पनि पर्याप्त सदुपयोग हुन्छ नि। अहिले सरकारको ढुकुटीमा अनुमानित 9 अर्ब 75 करोड अमेरिकी डलर बराबरको विदेशी मुद्रा मात्र सञ्चित छ, जसले 6 देखि 7 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने राष्ट्र बैंकको अनुमान छ। तर निरन्तर पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र अन्य वस्तु तथा सेवाको समेत मूल्य बढ्ने भएकाले अहिलेको विदेशी मुद्रा सञ्चितले 6-7 महिनाको लागि मात्रै पनि आयात गर्न नपुग्न सक्छ। उता पेट्रोलियम पदार्थको मूल्य सरकारले चाहेर पनि नियन्त्रण गर्न सक्दैन, तर सरकारले पेट्रोलियम पदार्थको उपभोग भने घटाउन अवश्य सक्छ र केही समयका लागि विलासी वस्तुहरूको आयात ठप्प बनाएर अवस्था सहज बनाउने सरकारको रणनीति पनि छ। सरकारले चाहने हो भने सिंहदरबारमा मात्रै कडाई गर्दा दैनिक हजारौं लिटर पेट्रोलियम पदार्थको अनावश्यक खपत घटाउन सक्छ। कयौं नेताहरूले प्रहरीको अगुवा र पछुवा गाडीको सुविधा लिएका छन्। ती सवारी साधनले प्रयोग गर्ने इन्धनको कटौती गर्दा देशमा पेट्रोलियम पदार्थको खपत घटाउन सकिन्छ। उता अत्यावश्यक सामान बाहेकको आयातमा कडाई गर्दै नेपाल राष्ट्र बैंकले यति बेला सुनमा आयातको कोटा घटाएर दैनिक 20 किलोबाट 10 किलो बनाएको छ। तर देशभित्र उत्पादन हुन सक्ने वस्तुहरू समेतको बाहिरबाट ठूलो मात्रामा आयात भइरहेको वर्तमान अवस्थाले नेपालको अर्थतन्त्रलाई नोक्सानी पुर्याइरहेको अर्थविदहरूको धारणा छ। अहिले बिजुली उत्पादन गर्ने भनेको छ, हामीलाई चाहिएको बेला बिजुली पनि हामीले उत्पादन गरेका त रहन्छौँ त, भारतबाट ल्याएका छौँ। हामी बिजुली खेर जान लाग्यो भन्छौँ एकातिर, हामीले भारतबाट 2-4 दिन नदिना साथ हामीलाई चाहिँ फेरि हाहाकार भइसक्यो। हाम्रो उद्योगहरूमा चाहिँ बिजुली पाएको छैन। भनेपछि बिजुली उत्पादन गर्न सक्यौँ र ग्यासलाई विस्थापित गर्न सक्यौँ भने के हुन्छ? आयात त घट्यो नि त। अनि त्यो ग्यासलाई दिनुपर्ने अनुदान त्यो बिजुली उत्पादनमा किन नदिने, बिजुली खपतमा किन नदिने गरिराखेका छ। त्यस कारणले गर्दा यो ढङ्गले सुल्टो काम गर्यो, क्लकवाइज काम गर्यो भने यो वस्तुको उत्पादन बढ्छ, निर्यात पनि बढ्छ, आयात प्रतिस्थापन हुन्छ, अनि त्यसपछि व्यापार घाटा कम हुन्छ। त्यति मात्र होइन, गत वर्ष मात्रै 100 अर्ब भन्दा बढीको दाल, चामल र चिनी जस्ता कृषिजन्य वस्तुको नेपालमा आयात भइरहेको छ। यसलाई देशभित्रै उत्पादन गर्न सक्यौं र विदेशमा माग भएका हाम्रा स्वदेशी वस्तुलाई निर्यात गर्न प्रोत्साहन गर्न सक्यौं भने हालको व्यापार घाटा केही हदसम्म समाधान गर्न सक्छौं। तर यता सरकारले आयातमा कडाई गरेसँगै व्यापारीहरूले मौका छोपी उपभोग्य वस्तुमा आफू खुसी मूल्य वृद्धि गरेका छन्। यति बेला दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिले निम्न र मध्यम वर्गको परिवार बढी प्रभावित भएका छन्। सरकारी निकाय नेपाल राष्ट्र बैंकले पनि अहिले 25% बजारमा उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएको जनाइसकेको छ। सवारी साधन लगायतका कुराहरू यिनीहरूको आयात बढेर पनि हाम्रो आयात चाहिँ बढेको र त्यसले व्यापार घाटा बढाएको अवस्था देखिन्छ। अर्को कारण भनेको अन्तर्राष्ट्रिय बजारमा जुन हिसाबबाट पेट्रोलियम पदार्थको मूल्य बढेको छ, त्यसै गरिकन अन्य तमाम खाद्यजन्य पदार्थ र
र औद्योगिक उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य वृद्धि भएको छ। यसका कारणले पनि हाम्रो व्यापार घाटा बढ्नमा चाहिँ भूमिका खेलेको देखिन्छ। देशको झन्डै 65% भन्दा बढी जनसङ्ख्या कृषि पेशामा निर्भर छ र अधिकांश जनतालाई पुग्ने खाद्यान्न यही स्वदेशमै उब्जाउ हुन्छ भनिन्छ। तर नेपालको अर्थतन्त्रमा झन्डै 1/3 योगदान गर्ने र 2/3 जनसङ्ख्या संलग्न रहेको कृषि क्षेत्रको विकास र विस्तारको लागि पूर्ववर्ती सरकारहरूले विगतमा विभिन्न कदम चाले पनि अन्तर्राष्ट्रिय व्यापार घाटा कम हुने गरी अपेक्षाकृत नतिजा अझै हासिल हुन सकेको छैन। विगत 10 वर्षको कृषि क्षेत्रको औसत वृद्धि दर केवल 2% को हाराहारीमा मात्र सीमित छ। उता कृषि क्षेत्रको उत्पादकत्व अत्यन्त न्यून हुँदा उत्पादनले आन्तरिक माग समेत वृद्धि गर्न सकेको छैन। यसले गर्दा नेपालले ठूलो मात्रामा वार्षिक अरबौं मूल्य बराबरको कृषिजन्य वस्तुहरूको समेत आयात गरिरहनु परेको छ। अधिकांश उर्वरशील भूमिमा भवन संरचना बनाइएको छ र बच्चे खुचेका उर्वरशील भूमि पनि बाँझै छन्। त्यसैले पनि मुलुकभित्र उत्पादन हुन सक्ने कृषि उपज समेत ठूलो संख्यामा विदेशबाट आयात गरिरहनु परेकोले नेपालको व्यापार घाटा भयावह रूपमा बढ्दछ। यता परम्परागत सुधारका सीमित प्रयासले मात्र व्यापार घाटा कम गर्न सक्ने अवस्था छैन। सार्वजनिक, निजी र सहकारी क्षेत्रको माध्यमबाट आधुनिकीकरण एवं व्यवसायीकरण मार्फत आत्मनिर्भर बन्नुको अब विकल्प छैन। मनी, मसल र माफिया मुलुकको राज्य सञ्चालनमा हावी भएको सत्यमाथि कसैले पर्दा हालेर छोपिन्न। देशको ढुकुटी रित्याउन सत्तामा आसीन नेतृत्व नै प्रतिस्पर्धामा छन्। जो सिंहदरबारको बागडोर समातेर बालुवाटारको खोपीमा खेल खेल्न पुग्छन्, कमिसन र माफियाको चङ्गुलमा फस्न पुगेको यथार्थ हिजो र आजमा अलिकति पनि भिन्नता देखिँदैन। ओखतीदेखि खाद्यान्न आयातसम्म माफियाकै बोलवाला छ। मुलुकको केन्द्रीय बैंकदेखि सर्वसाधारण नागरिकको उठीबास लगाउने निजी बैंकहरूको हरकत खोतल्ने हो भने बैंकहरूका व्हाइट क्राइम घाम जत्तिकै छर्लङ्ग देखिन्छ। तर सरकार जसले अर्थव्यवस्था नियमन गर्नु पर्थ्यो, आँखामा पट्टी बाँधेर कुम्भकर्णको निन्द्रामा सुतेको छ। यस्तो खुल्लम खुल्ला अनियमितता समय छँदै नरोक्ने हो भने छिट्टै चौपट अर्थतन्त्रले मुलुकलाई टाट पल्टाएरै छाड्छ। बेला छँदै सचेत बनाऊ। देशको व्यापार घाटै घाटा, व्यापारी पोस्ने कर्मचारी बाठा, वित्तीय राष्ट्रिय ढुकुटी, नेताको घर घरमा नोटको चान, 10 वस्तुमा प्रतिबन्ध, आयो माफिया मोटाउने गन्ध, आयात निर्यातको बिक्री रहस्य। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको धोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईको साथ र सहयोग चाहिन्छ। तपाईको वरपर, छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईको पहिचान हामी गोप्य राख्नेछौँ। हस्त आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।